नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका प्रणेता, जननायक बीपी कोइरालाको 107औं जन्मदिवस। आदरणीय दर्शकवृन्द नमस्कार। बीपी जयन्ती विशेष रहेर एबिसी टेलिभिजनले विभिन्न व्यक्तित्वहरूसँग अन्तर्संवाद गरिरहेको छ। विशेष गरी प्रजातान्त्रिक विचारसँग नजिक रहेर, बीपीको विचारसँग नजिक रहेर र यही विचारले नै मार्ग सिद्धान्त बनाएर राजनीतिक जीवन बिताइरहनुभएका विज्ञ, विश्लेषक र नेताहरूसँग विशेष कुराकानी गरिरहेको छ। र यसै सन्दर्भमा अहिले पनि हामीसँग हुनुहुन्छ सत्यनारायण खनालज्यू। बीपी जयन्तीको सन्दर्भमा रहेर उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई आजको यस बीपी जयन्ती कार्यक्रमको विशेष कार्यक्रममा हार्दिक स्वागत गरौँ। बीपीलाई सम्झिनु पर्दाखेरि कसरी सम्झनुहुन्छ? सुरुमा यसरी यो देशको महानतम व्यक्ति हुनुहुन्थ्यो र उहाँ यो पछाडि परेको मुलुकलाई, पछाडि परेका जनतालाई अगाडि ल्याउनका लागि, विकसित गर्नका लागि उहाँले ठुलो त्याग, ठुलो परिश्रम, ठुलो कठिन प्रयासहरू गर्नुभयो। र आज जो परिवर्तन भएको छ, यद्यपि उहाँले सोचे जस्तो उहाँको सिद्धान्त अनुसार सबै कुरा हुन सकेका छैन, त्यो बाटोमा अझै देश जान सकेका छैन तापनि यो जो भएको छ, जो खुलापना आएको छ, जो नेपाल बनेको छ एउटा स्वतन्त्र एउटा समृद्धिको बाटोतिर हिँड्न लागेको नेपाल बनिएको छ, त्यो चाहिँ सुरुवात गर्ने व्यक्ति, त्यो महानतम व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। विशेष गरी नेपाली राजनीतिमा प्रजातन्त्रको पर्याय भनेर बीपीलाई सम्झिने गर्दछौँ। यहाँले भर्खरै भन्नुभयो उहाँको सिद्धान्त चाहिँ व्यवहार त छैन अहिले भन्ने खालको जुन कुरा गर्नुभयो, खास यो चाहिँ भनौँ न, यो सिद्धान्तबाट च्युत हुँदै जानुमा चाहिँ के कारणहरू देख्नुहुन्छ यहाँले? उहाँलाई हेर्दा नेपाली कङ्ग्रेस पार्टीको उहाँ नेता हो तापनि, संस्थापक नेता हो तापनि पार्टीलाई मात्रै हेर्नुहुन्न। उहाँ बीपी कोइरालाको विषयमा हामी जब छलफल गर्न बस्छौँ, सोच्न थाल्छौँ, त्यतिखेर त्यो राष्ट्रिय रूपमा पनि हेर्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नुपर्छ। उहाँलाई उहाँको एउटा पार्टी जुन बनाउनु भएको थियो, जुन पार्टीको माध्यमबाट, जुन पार्टीको सिद्धान्त राखेर जनताको सेवा गर्न सकिन्छ, जनताको जीवनशैली उठाउन सकिन्छ, शोषणको अन्त्य गर्न सकिन्छ भनेर लाग्नु भएको थियो। त्यो पार्टी त महत्त्वपूर्ण छँदैछ, त्यो विचारधारा त महत्त्वपूर्ण छँदैछ, तर त्यसभित्र मात्रै राखेर होइन कि राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँलाई चर्चा गर्नुपर्छ। दुईवटा राजा थिए नेपालमा, एउटा श्री 5 थिए, एउटा श्री 3 थिए र त्यो अरू जनताहरू जो छन्, हामी जनता के थियौँ? प्रजा थियौँ। त्यसकारण त्यो प्रजा भनेको अधिकारविहीन मानिसहरू हामी थियौँ र प्रजालाई नागरिक बनाउन उहाँ चाहिँ पहिलो उद्देश्य उहाँको त्यो थियो। दोस्रो उद्देश्य के थियो? उहाँ प्रजातान्त्रिक भन्नुभयो, यहाँले प्रजातान्त्रिक मात्रै होइन, उहाँ समाजवादी नेता हो कि सबभन्दा पहिले शोषणको विरोध गर्ने मानिस बीपी कोइराला हो। बीपी कोइरालाले के भन्नुभयो? जोत्नेको जमिन हुन्छ, पोत्नेको घर हुन्छ, उहाँको नारा त्यो थियो कि समाजवादको सुरुवात गर्ने मानिस बीपी कोइराला हुनुहुन्थ्यो। र आज तपाईँ हेर्नुहोस्, भूमि सुधार भनेर उहाँले लगाउनुभयो। भूमि सुधार लगाउँदा सबभन्दा पहिले उहाँले मोया नियम कायम गर्नुभयो। हजारौँ बिघा जमिनहरूका चाहिँ जो मालिकहरू थिए, तिनीहरूको मोयाहरूको हक थिएन र तरुण सेना लगाएर, तरुण दल उहाँले गठन गर्नुभयो। तरुण लगाएर त्यो मोहीको नदिकन, मोहीको उसलाई प्रमाण नदिकन, मोहीहरूलाई प्रमाण नदिकन त्यो तरुणले चाहिँ आस्था दिनलाई चाहिँ रोके र त्यो मोया नि हक कायम गर्ने सबभन्दा पहिलो मान्छे को बीपी कोइराला हो। त मोही जसले काम गरेको छ त्यसको नाममा त्यो जमिन हुनुपर्छ भनेर सुरु गर्ने मान्छे को बीपी कोइराला हो।
र बिपी कोइराला त्यसकारण उहाँ एउटा समाजवादी नेता हो। उहाँले भन्नुभयो त्यतिखेरको क्यालकुलेसनमा नेपाली जनता जो कोही एकदमै केही पनि थिएन, कोहीसँग छाप्रो पनि राम्रो थिएन, कसैसँग हजारौँ बिघा जमिन थियो, ठुल्ठुला पक्का बिल्डिङहरू थिए, विदेशमा पढ्थे, विदेशमा सहर गर्थे। उहाँले के भन्नुभयो, भूमि सुधार लगाउनुपर्छ। यो एउटै मानिसले जमिन लिँदा उत्पादन बढ्दैन, उत्पादन बढाउनु पर्यो। त्यसकारण 5 जनाको परिवारलाई 5 जनालाई एउटा परिवार मानेर 4 बिघा जमिन त्यसले पाउनुपर्छ। 4 बिघा जमिन त्यसले पाउनुपर्छ। त्यसो भयो भने त्यो 4 बिघा जमिन उसले आफू खेती गर्न पनि सक्छ 5 जनाले, अनि आफू गाई पाल्न सक्छ, भैँसी पाल्न सक्छ, खेती गर्न सक्छ, त्यसको उत्पादन लिन सक्छ भनेर उहाँले चाहिँ एउटा भूमि सुधारको योजना बनाउनु भएको थियो। तर त्यतिखेर अब राजालाई चित्त बुझेको थिएन। राणा शासन त उहाँकै नेतृत्वमा फालिसकिया थियो। तर पनि उहाँले जे चाहनु भएको थियो, जसरी चाहनु भएको थियो, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले उहाँको चाहना अनुसार कि राणा शासनलाई तुरुन्त हटाउन र चाहिँ दिएनन्। त्यति मात्रै होइन कि राजालाई पनि उहाँ जो संवैधानिक रूपमा राजालाई राख्न खोज्नुभएको थियो त्यो पनि चाहिँ दिएनन्। राजा के चाहन्थे भने हिजो राणाको भित्र बन्द थिए, अब म फेरि राणा जस्तै हुनुपर्छ भनेर राजा चाहन्थे। त्यो पनि उहाँहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै खेलले गर्दाखेरि सफल भएन। तैपनि उहाँ अब कमसेकम अब हुनुपर्छ, चुनाव दिनुपर्छ भनेर उहाँ चाहिँ चुनाव जनतामा अधिकार लिनुपर्छ, जनतालाई मालिक बनाउनुपर्छ, यो देशका जनता मालिक हुन् हैन। उहाँले भन्नुभयो कि हामी महलको उज्यालो छाप्रामा ल्याउन चाहन्छौँ, हामी दरबारको चहकिलोपन त्यो गरिबहरूको छाप्रामा ल्याउन चाहन्छौँ, हामीले राजनीति त्यसका लागि गरेका हौँ भनेर उहाँले भन्नुभयो। र यहाँ ठुला ठुला जिम्मेदारहरू थिए, राणा मात्रै थिएनन्, अरू पनि थिए। ती सब जिम्मेदारले जब जमिन जोत्नेको हुन्छ, घर पोतेको हुन्छ भनेपछि अनि राजालाई सहयोग दिए र उहाँलाई चाहिँ 2/3 बहुमतको प्रधानमन्त्री जो उसमा 15 सालमा के अरे चुनिएर नेपाली कङ्ग्रेस 2/3मा आएको थियो, उहाँलाई चाहिँ के अरे खत्तम गरे, थुने। त्यो मात्रै होइन, संसद पनि राजाले विघटन गरे र पञ्चायती नामको शासन सुरु गरे। त्यसकारण बिपी कोइरालाले चाहेको भए बिपी कोइराला 14 वर्षमा राजनीति सुरु गरे। अब भारतमा बिपी कोइरालाको पिताजी निर्वासित हुनुहुन्थ्यो, कृष्ण प्रसाद कोइराला। उहाँले छोरालाई 14 वर्षको छोरालाई बाला लगाएर जेल पठाउनु भएको थियो। र बिपी कोइरालालाई र उहाँको पिताजी कृष्ण प्रसाद कोइरालालाई के विश्वास थियो भने जबसम्म अङ्ग्रेज यहाँ हट्दैनन् इन्डियाबाट, तब राणा पनि नेपालबाट हट्दैन। त्यसकारण राणा चाहिँ यही अङ्ग्रेजको चाकरी गरेर के अरे बसिराखेको छ, एउटा अप्रजातान्त्रिक एउटा हुकुमी खालको चाहिँ शासन चलाइरहेछ। त्यसका लागि सबभन्दा पहिले अङ्ग्रेज हटाउनुपर्छ भनेर भारतमा उहाँ के अरे चाहिँ आन्दोलनमा हुमिनु भएको थियो। 14 वर्षमा जेल जानुभएको थियो र उहाँलाई चाहिँ डाइनामाइट काण्ड लगाएको थियो, यद्यपि उहाँले डाइनामाइट बोक्नु भएको थिएन। र पछि त्यहाँ के अरे जयप्रकाश नारायण जस्ता, आचार्य कृपलानी जस्ता र जवाहरलाल नेहरू जस्ता, जयप्रकाश नारायण जस्ता नेताहरूले के भनेको थियो भने तपाईँ इन्डियाकै राजनीति गर्नुहोस् भनेर भनेका थिए। तर उहाँले त मान्नु भएन। म नेपाली हुँ, नेपालमा के अरे राणा शासन छ, 2टा राजाहरू छन्, हामी जनतालाई धेरै ठुलो शोषण छ, प्रजातान्त्रिक हक छैन, अधिकार छैन, त्यसकारण म चाहिँ नेपालै जान्छु भनेर नेपाल आउनुभयो। र नेपालबाट उहाँले चाहिँ यो चाहिँ सामन्ती शासन व्यवस्था, यो अप्रजातान्त्रिक शासन व्यवस्था र जनतालाई मालिक बनाउनका लागि आन्दोलन सुरु गर्नुभयो। 7 सालमा उहाँले 7 साल फागुन 7 गति उहाँले चाहिँ यो आन्दोलन सुरु गरेर नेपालमा राणा शासन हटाउने चाहिँ काम उहाँकै नेतृत्वमा भएको हो। र उहाँ मैले भनिसकेँ प्रजातान्त्रिक अधिकार चाहिन्छ भन्ने मानिस पनि हो। उहाँ समाजवादी शासन व्यवस्था कायम गर्ने मानिस पनि हो। र उहाँ गरिबको पक्षधर मानिस पनि हो कि जमिन जोतेको हुन्छ भन्दा
कति धनी मानिसहरूले काङ्ग्रेसको विरोध गरे त्यतिखेर, किनभने उनीहरूको जमिन थुप्रो थियो र उहाँ अन्तर्राष्ट्रिय नेता पनि हो। उहाँले संयुक्त राष्ट्रमा जाँदा, नेपालको प्रधानमन्त्री भएर जाँदा उहाँले भन्नुभयो, अमेरिकीहरूलाई भन्नुभयो, विकसित मुलुकहरूलाई भन्नुभयो, तिमी 20% जनसङ्ख्या भएको देशले संसारको 80% साधन स्रोत शोषण गरेका छौ, उपयोग गरेका छौ, प्रयोग गरेका छौ। अहिले ती अरू देशहरू जो अविकसित छन् तिनीहरूले त्यो आफ्नो साधन स्रोतलाई यिनीहरूले प्रयोग गर्न सकेका छैनन्। तर भोलि जब उनीहरू सक्षम भए र त्यो 80% जनताले आफ्नो प्राकृतिक स्रोत आफै उपभोग गरे भने तिमी के हुन्छौ भन्दा अमेरिकीहरू झस्किया थिए। त्यसकारण अब किनभने अविकसित मुलुकमा भएको चाहिँ प्राकृतिक जो स्रोत छ त्यो स्रोत त विकसित मुलुकहरूले दोहन गरेर लिइरहेको थियो र त्यसैले रमाइरहेको थियो। उहाँले त्यसरी चाहिँ विकसित मुलुकहरूलाई झस्काउनु भएको थियो र अन्तर्राष्ट्रिय इन्टरनेसनल सोसलिजमको उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई जब जेलमा राखियो, जेलमा राखेपछि उहाँ चाहिँ जेलमा भएको हुनाले उपाध्यक्ष हुनुभयो र जर्मनीका चान्सलर विली ब्रान्ट इन्टरनेसनल सोसलिजमको चाहिँ ऊ हुनुहुन्थ्यो, के अरे उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो अन्तर्राष्ट्रिय चाहिँ समाजवादी संस्थाको। अहिले पनि नेपाली कङ्ग्रेस त्यो समाजवादी सङ्घसँग सम्बन्धित छ र बिपी कोइरालाले राजाले भनेको थिए कि तिमी पञ्चायत व्यवस्थालाई मान, तिमी आजन्म प्रधानमन्त्री हो भनेको थिए। तर बिपी कोइरालाले मलाई प्रधानमन्त्री चाहिएन, तर जनतालाई अधिकार चाहिन्छ, जनता मालिक बनाउनु पर्छ भनेर उहाँले लिनु भएन। 8 वर्ष जेल पहिले बस्नुभयो, फेरि इन्डिया जानुभयो, सशस्त्र क्रान्तिको सुरुवात गर्नुभयो, त्यसपछि फेरि राष्ट्रिय मेलमिलाप भनेर उहाँ चाहिँ 33 सालमा फर्कनुभयो। त्यसपछि पनि 8 वर्ष उहाँ जेल बस्नुभयो र उहाँले नेपालमा जो चाहिँ एउटा लोकतान्त्रिक समाजवादी प्रजातान्त्रिक समाजवादी शासन व्यवस्था कायम गर्न, जनतालाई मालिक बनाउन, के अरे जनतालाई सम्पन्न बनाउन जो चाहिँ उहाँको चाहिँ जो ऊ थियो, जो अभियान थियो, त्यो अभियान हामी चाहिँ नेपाली कङ्ग्रेसले पुरा गर्नुपर्छ भनेर अहिले पनि हामी लागिराखेका छौँ। अहिले तपाईँ हेर्नुहोस् कि हामी नेपाली कङ्ग्रेसका धेरै सरकार हाम्रो पनि बन्यो। अहिले झन् चाहिँ गरिबहरूको पक्षमा के अरे बनेको, गरिबको चाहिँ दुवाई दिएर गरिबहरूसँग हामी गरिबको पक्षधर हौँ भन्ने चाहिँ कम्युनिस्ट पार्टीको सरकार छ। तर अहिले जमिनको हदकै छ, 11 बिघा छ। अहिले प्लटिङमा जमिनहरू थुप्रो चलिरहेछन्। त्यही हो समाजवादी चलन, त्यही हो समाजवादी हो कि जनतासँग अधिकार ऊ गरिँदैछ, जनताको अधिकार खोसिँदैछ, जनतालाई अधिकारबाट चाहिँ कमजोर बनाइँदैछ कि शासन सत्ता सबै के अरे सरकारको हातमा लिइँदैछ। यति ठुलो भ्रष्टाचार भइरहेछ, यति ठुलो के अरे नचाहिँदा कामहरू भइरहेछन्। तर अब भन्दाखेरि गरिबको पक्षधर भन्ने गरिबहरूको पक्षमा के काम भएको छ? प्रधानमन्त्री कार्य के अरे रोजगार कार्यक्रममा कतिजनाले काम पाए? आफ्नो कार्यकर्ता बाहेक कतिजनाले काम गरे? प्रधानमन्त्री रोजगार कार्यक्रममा आफ्ना कार्यकर्ता बाहेक अरू कसलाई चाहिँ के अरे तालिम दिइयो भने वास्तवमा यो शासन पनि हो, कम्युनिस्टहरूको शासन पनि के हो? यद्यपि उहाँहरू चुनाव लडेर आएको हो, चुनावबाट जितेर आउनुभएको हो, तैपनि उहाँहरू चाहिँ के त कम्युनिस्ट उसबाट बाहिर जान सक्नु भएको छैन। लोकतान्त्रिक स्थितिमा उहाँहरू आउन सक्नु भएको छैन। र बिपी कोइरालाको लाइटमा हेर्ने हो भने बल्ल यो देश विकसित हुन्छ। अहिले बिपी कोइराला असंलग्न परराष्ट्र नीतिको पक्षमा हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री भएको बेलामा सबभन्दा फर्स्ट उहाँ चीन जाने मानिस हो। चीन जाने प्रधानमन्त्री पहिले उहाँ नै हो र उहाँले चीन र भारतसँग समदूरीको एकदम चाहिँ सम्बन्ध कायम गर्नुभएको थियो र न उहाँ चीनको पक्षमा, न उहाँ के अरे भारतको पक्षमा, न उहाँ चीनको विरोधमा, न उहाँ के अरे भारतको विरोधमा हुनुहुन्थ्यो। जब तिब्बत चीनमा विलय भयो
त्यतिखेर माउन्ट एभरेस्ट हाम्रो हो भनेर चिनले भन्यो। माओ सेतुङ त्यहाँको चाहिँ के अरे राष्ट्रपति हुनुहुन्थ्यो, पार्टीको कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, चाउ एन लाई प्रधानमन्त्री हुनुहुन्थ्यो। बिपी कोइराला चिन जानुभयो र भन्नुभयो कि माउन्ट एभरेस्ट हाम्रो हो, माउन्ट एभरेस्ट हाम्रो हो। अनि चाउ एन लाईले भने कि कसरी माउन्ट एभरेस्ट तपाईँको त नेपाली नाम पनि छैन, यो त झोमोलङमा हो, तिब्बतीय भाषामा झोमोलङमा भनिन्छ माउन्ट एभरेस्टलाई। त्यसकारण यो त झोमोलङमा हो, त्यसकारण हाम्रो होइन। होइन, माउन्ट एभरेस्ट त चाउ एन लाईले भने कि त्यो त अङ्ग्रेज एभरेस्ट भन्ने इन्जिनियरको बाट राखिएको नाम हो, त्यसकारण तपाईँको होइन भन्दा किन छैन? हाम्रो नेपालीको नाम छ सगरमाथा, यसको नाम हो सगरमाथा, त्यसकारण यो सगरमाथा हाम्रो हो भनेपछि त्यतिखेर बिपी कोइरालाले माउन्ट एभरेस्ट चाउ एन लाईसँग वार्ता गरेर, माओ सेतुङसँग वार्ता गरेर ठुलो राष्ट्र भनेर नडराएर माउन्ट एभरेस्ट नेपालको बनाएर आउनुभयो। तर पछि जब जन्म सङ्ग्रहको घोषणा भयो त्यतिखेर फेरि चिनसँग के सम्झौता भयो राजाको थाहा छैन र अहिले उपल्लो पार्ट चिनको छ। त्यसकारण बिपी कोइराला कि एकदम राष्ट्रवादी हुनुहुन्थ्यो, न कुनै राष्ट्रको विरोधी, न कुनै राष्ट्रको अत्यन्त बढी के अरे त्यसैको हिमायती हुनुहुन्थेन र उहाँ विश्वभर सबै मुलुकसँग सम्बन्ध राम्रो काम गर्न चाहनुहुन्थ्यो। उहाँ यति ठुलो व्यक्तित्व हुनुहुन्थ्यो। संयुक्त राष्ट्रसङ्घमा जाँदा ख्रुश्चेभ त्यतिखेर उसका सोभियत सङ्घका सायद के भनिन्छ प्रमुख के थिए। अनि ख्रुश्चेभले बिपी कोइरालासँग भेटे, कुराकानी गरे, 45 मिनट कुरा गरेपछि त्यसपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग पनि उनले बोले। भारतका त्यतिखेरका प्रख्यात विश्वविख्यात प्रधानमन्त्री जवाहरलाल नेहरू हुनुहुन्थ्यो, उहाँसँग उनले 15 मिनट बोलेपछि त्यसपछि त्यही बेलामा उनले भने अरे, नेहरूले भने अरे ख्रुश्चेभलाई कि तपाईँले नेपालको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो है त भनेर सोधे अरे। हो भन्नु, म फेरि पनि उहाँसँग कुरा गर्नु छ भन्यो अरे। जवाहरलाल नेहरूलाई भित्र च्वास्स पर्यो अरे कि यो नेपालको एउटा सानो, मेरो प्रान्तभन्दा पनि सानो मुलुकको प्रधानमन्त्रीसँग 45 मिनट बोलिसक्यो, अझ फेरि बोल्न आए भन्छ। म भारतको यति ठुलो मुलुकको प्रधानमन्त्री, विश्व चर्चित नेता, मसँग 15 मिनटभन्दा बोल्दैन भनेर भित्र च्वास्स पस्यो भन्छ। कि संसदीय व्यवस्था विघटन हुनमा यद्यपि म कुनै मित्र राष्ट्रलाई दोष दिन चाहन्न, तर धेरै कुराहरू थिए। बिपी कोइरालाको व्यक्तित्वले पनि ठुलो काम गरेको थियो। यति सानो मुलुकको ठुलो व्यक्तित्व भएको कारणले त्यसरी त्यसकारण बिपी कोइराला नेपालले सँगै सम्झनुपर्छ, उहाँको बाटोमा सधैँ हिँड्नुपर्छ र बिपी कोइरालाले ल्याउन खोजेको व्यवस्था अझै हामीले ल्याउन सकेका छैनौँ। गणतन्त्र आएर पनि जनता पावरफुल हुन अझै सकेका छैनन्। अहिले सरकार बलियो छ, जनताभन्दा सरकार हो, जनताले चुनेको सरकार हो, तापनि जनताले खोइ त अहिले यत्रो के अरे उसमा कोरोनाको मारामारमा आफ्नो देश फर्केर आएकाले केही काम पाए? कामको लागि सरकारले केही गरेका छ? अहिले त्यही कोरोनाको मारामार भारततिर पुनः फर्कँदैछ नेपालीहरू। यहाँ केही छैन, न बाटो छ, न खेती गर्ने के अरे जमिन छ, न मल छ, न बिउ छ, न केही छ। उनीहरू फेरि परिवार लिएर मर्नका लागि फेरि इन्डिया गइरहेछन्। अहिले हजारौँ मानिसहरू फेरि फर्किरहेछन् भने हामीले के बनाएको छौँ त? कहीँ देशका लागि के बनाएर छौँ त? त्यसकारण सत्तामा गएर मात्रै, सरकार बनाएर मात्रै हुँदैन। जनताका लागि कति काम गर्न सकियो, जनताको जीवनशैली कति उचाल्न सकियो, त्यसबाट हेर्नुपर्छ हामीले कति गर्न सक्यौँ भनेर। त्यसकारण आज पुनः बिपी कोइरालालाई सम्झने होइन कि बिपी कोइरालाको बाटोमा हिँड्ने दिन आएको छ। उहाँले जुन बाटो देखाउनु भएको थियो त्यहाँ हिँड्नुपर्छ र नेपाललाई अपलिफ्ट गर्न सकिन्छ। नेपाल यति सुन्दर मुलुक छ, प्रकृतिले यति ठुलो
ऊ दिएको छ हामीलाई कि काठमाडौँबाट 65 किलोमिटर उत्तर पश्चिम उत्तर दक्षिण जता जानु संसारभरिको हावापानी पाउनुहुन्छ तपाईँ। यति सुन्दर मुलुक हामीले के बनाएको छ? असुन्दर बनाएको छ। त्यसकारण यो देशको हितको लागि हामीले के गर्न सकेका छौँ? जताततै भ्रष्टाचारै भ्रष्टाचार, हर कुरामा भ्रष्टाचार छ। कि यो किसिमले देशको विकास हुन्छ? हुँदैन। जनताको जीवनशैली उक्सिन्छ। अहिले हेर्नुहोस् यत्रो कोरोनाको मारामार छ, लकडाउन छ अथवा चाहिँ निषेधाज्ञा छ, मानिसहरू बसिया चाहिँ के खाने? आज टुडी खेलमा हजारौँ मानिसहरू केही अलिकति कोमल हृदयका सामाजिक मानिसहरूले भात खुवाएर खाएका छन्। त्यसलाई खुवाउनु पर्ने कसको जिम्मेवारी हो? त्यसलाई चाहिँ के अरे पाल्नुपर्ने जिम्मेवारी कसको हो? त्यसकारण यो यति ठुलो मानिसहरूको बिचमा यति ठुलो आर्थिक खाडल आज हुन आएको छ। यो किनभने त्यही लोकतान्त्रिक समाजवादी सिद्धान्त लागू नभएको हुनाले, बिपी कोइरालाको बाटोमा नहिँड्ने हुनाले यो दुःख भएको हो। बिपी कोइरालालाई हटाएर म सारा विकास गर्छु भन्ने राजाले खै त केही गर्नु सकेनन्। राजाले पनि आखिर राजाको वंशै सिद्धियो। जो बाँकी रहेका राजा थिए ती राजा पनि अब दरखास्त देऊ प्रधानमन्त्रीमा भनेर दरखास्त माग्न थाले। यहाँका कुन कुन नेता दरखास्त दिन गए सबैलाई थाहै छ, मैले भन्नै पर्दैन प्रधानमन्त्रीमा भने अति पनि आज सिद्धिएका छन्। त्यो आन्दोलन पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो, गणतन्त्र पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा आएको। गिरिजाप्रसाद कोइराला त्यसको नेता हुनुहुन्थ्यो र राजा सधैँका लागि गएका छन्। तर राजा गएर मात्रै हुँदैन। हामीले राजालाई फाल्ने मात्रै उद्देश्य, हामीले त जनतालाई अब्लिट गर्ने, जनताको चाहिँ जीवनशैली उकास्ने हाम्रो जो उद्देश्य हो त्यो उद्देश्य पुरा भएको छैन। खै उद्योग धन्दा हामीले थापना गरेको, हामी विदेशीसँग किनेर सधैँ लाउने। हाम्रा चाहिँ के अरे महाभारतका दक्षिण के अरे तल्लो साइडमा, महाभारतको उत्तरी काखमा र महाभारतको दक्षिणी काखमा कपासको खेती हुन्छ। हामीले कपासको खेती खै गरे? पहिले घरमुनाहरू बनाइन्थ्यो, खै ती कपडाहरू हाम्रो बनेको? यही काठमाडौँमा खेस कपडाहरू बनाइन्थ्यो, खै त्यो कपडा? हामी विदेशी अमेरिकन कपडा, युरोपियन कपडा, इन्डियन कपडा, चाइनिज कपडा लगाएर हामी त यो कपडा लगायौँ भनेर धाग लगाउने? खै हाम्रो चाहिँ विकास भएको? हाम्रो उद्योगको विकास गरे खै हामीले? हामी कसरी सधैँ किनेर खाने? हामी सधैँ किनेर खाने, केले किनेर खाने, कहाँबाट किनेर खाने? अनि हाम्रो प्राकृतिक स्रोतको हामी दोहन गर्न नसक्ने, प्राकृतिक स्रोतको हामी उपयोग गर्न नसक्ने, प्राकृतिक स्रोत थोरै मानिसहरू, बाठाटाठा मानिसहरूले प्राकृतिक स्रोतको दोहन गर्ने, शोषण गर्ने। अब त्यो प्राकृतिक स्रोतको उपयोग गरेर हामी यहीँ पानी छ, हिमाल छ, हामीसँग कति ठुलो वरदान छ। हेर्नुहोस्, हिमाल पर्यटकका लागि मात्रै होइन, हिमाल पानीको स्रोत पनि हो। नेपालको पानी हाम्रा लागि अत्यन्त ठुलो अमृत हो, विश्वकै लागि, संसारभरिका लागि। त्यसकारण त्यो चाहिँ जुन ऊ छ के अरे पानी छ, त्यो पानीबाट विद्युत निकाल्न सक्छौँ, त्यो पानीबाट हामी सिँचाइ गर्न सक्छौँ, त्यो पानीबाट हामी धेरै ठुला कल कारखाना चलाउन सक्छौँ। भने त्यो पानीको प्रयोग गरे खै हामीले? त्यो पानी त्यसै खेर गइरहेछ। त्यही नारायण खनालजीसँग समाप्त गरिरहेका छौँ र बिपी विचारसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्छौँ। यो सन्दर्भलाई पुनः हामी जोड्न गइरहेका छौँ। अनि हिमालबाट आएको जो पानी छ त्यो पानीबाट विद्युत निकालिन्छ, त्यही पानीबाट सिँचाइ हुन्छ, त्यही पानीबाट हामी कल कारखाना पनि चलाउन सक्छौँ। त्यो पानी हाम्रो त्यसै खेर गइरहेछ, त्यसलाई हामीले सदुपयोग गरेका छैनौँ। त्यो पानी हाम्रो त चाहिँ अब्स्टेकल बनिएको छ तर्नका लागि। त्यो पानी हाम्रो जमिन बगाउने ऊ भइरहेछ, त्यसलाई उपयोग गर्न सकेका छैनौँ। हिमालपछि हाम्रो महाभारत छ। महाभारत जुन छ, महाभारतको फेदीमा ठुल्ठुला उपत्यकाहरू छन्, त्यहाँ खेती हुन सक्छ, त्यहाँ के अरे पशुपालन हुनसक्छ। पशुपालन, बाख्रा पालन, भेडा पालन त हिमालयको खाँचमा पनि हुन्छ। अनि त्यसपछि त्यहाँ खेती पनि हुन्छ। त्यसपछि आयो तराई, के अरे तराईको समतल मैदान, यही नदीले पुरेर बनाएको
समतल मैदान हो जहाँ 4 कोसे झाडी पनि छ कि त्यहाँ चुरे पहाड छ? चुरे पहाडको हामीले संरक्षण गर्न सकेनौँ भने चुरे पहाड बग्यो भने महाभारत पहाड पनि बग्छ। महाभारतको संरक्षण गर्न सकेनौँ भने हिमालय पर्वत पनि बग्छ। त्यसकारण आज चुरे दिन प्रतिदिन नाश हुँदैछ। चुरेको आज विनाश भइरहेछ। जङ्गल खतम भइरहेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीको जो के अरे ऊ छ जङ्गल छ 4 कोसे झाडी भनिन्छ। त्यो झाडीमा अत्यन्त महत्त्वपूर्ण के अरे बिरुवाहरू छन् जसको संरक्षण गरेर हामीले प्राकृतिक उसको संरक्षण मात्रै होइन धेरै फाइदा पनि लिन सक्छौँ। र यो जुन समतल मैदान छ यो मैदानबाट ठुल्ठुला हामी उद्योग चलाउन सक्छौँ। यहाँ सिँचाइ गरेर हामी चाहिँ के अरे नहरहरू ल्याएर ठुला चाहिँ के अरे कृषिको ठुलो उद्योग गर्न सक्छौँ। महाभारत एरियामा त्यसरी नै के अरे चाहिँ हामी ऊनका कपडाहरू सुतीका कपडाहरू का उद्योगहरू सञ्चालन गर्न सक्छौँ। बाख्रा पालन, भेडा पालन, पशुपालन गर्न सक्छौँ, माछा पालन गर्न सक्छौँ। र हिमालयमा पनि हामी विभिन्न महत्त्वपूर्ण जडीबुटीहरू छन् भनिन्छ। कति हिमालयमा के अरे सधैँ बाँचिरहने चाहिँ जडीबुटी पनि पाइन्छ भनेर ती जडीबुटीहरू पर्यटक भनेर कति ल्याएर चोरेर लैराखेका होलान् त्यो हामीलाई थाहा छैन। यसको संरक्षण गर्न सक्यौँ भने योभन्दा बहुमूल्य हिराको टुक्रा संसारमा कहीँ छैन। तर यसको हामीले जनताको हितका लागि राष्ट्रका हितका लागि हामीले सदुपयोग गर्न सक्नुपर्छ। त्यो गर्न पिपी कोइरालाले दिएको बाटो पिपी कोइरालाले दिएको सिद्धान्तलाई हामीले गर्न सक्यौँ भने जनतालाई मालिक बनाउन सक्यौँ भने जनतालाई अधिकार सम्पन्न बनाउन सक्यौँ भने जनतालाई शिक्षित बनाउन सक्यौँ भने मात्रै हुन्छ। 2-4वटा व्यक्ति सम्पन्न भनेर 2-4वटा व्यक्ति बाटाटाटा पढेर देश बन्ने होइन बन्द रहन्छ। यो चाहिँ प्रश्न देखिया छ। त्यसकारण बिपी कोइरालाको आज पनि बिपी कोइरालालाई सम्झने मात्रै होइन बिपी कोइराला अनुसारको उहाँको नीति अनुसार काम गर्नु आवश्यकता छ। आज पनि यो देशले त्यही मागिरहेको छ। जीवनको बारेमा पनि निकै चर्चा हुने गर्छ। त्यसबारेमा पनि अझै पनि झलझल्ती हुन्छ नि अविस्मरणीय हुन्छ त्यस्ता पलहरू छन् भने छन् अवश्य त्यो कुराहरू पनि अलिकति हामीलाई सेयर गरिदिनु। पहिलो भेट मेरो बिपी कोइरालाको बनारसमा भएको र बनारसमा उहाँसँग भेट भयो। उहाँ त्यतिखेर यो 8 वर्ष जेल बसेर इन्डिया जानुभएको थियो। स्वास्थ्यका कारणले इन्डिया जानुभएको थियो र बनारसमा उहाँ सारनाथमा बस्नुहुन्थ्यो र त्यतिखेर उहाँसँग मेरो पहिलो भेट भयो। भेट हुँदा बिपी कोइराला अत्यन्त फुर्तिलो मान्छे हुनुहुन्थ्यो। फुर्तिलो हुनुहुन्थ्यो तर उहाँ कस्तो हुनुहुन्थ्यो भने अति स्पष्टवक्ता हुनुहुन्थ्यो। अहिलेका विद्वानहरू कुरा चपाएर कुरा पसाएर कुरा घुमाएर बिग्रिन्छ कि फुत्किन्छ कि भने चाहिँ गरेर बोलेका धेरै विद्वानहरू मैले सुन्छु। तर उहाँ त्यस्तो थिएन। उहाँको जे कुरा थियो प्रष्ट कुरा थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो 15 सालमा। प्रधानमन्त्री भएको बेलामा उहाँले आफ्नो भाइलाई टिकट दिनु भएन। गिरिजा प्रसादलाई दिनु भएन, तारिणी प्रसादलाई दिनु भएन, केशव प्रसादलाई दिनु भएन। उहाँ आफू मात्रै लड्नुभयो होइन। उहाँ एक दिन उहाँहरू चाहिँ पिपी कोइराला भइन्जेलसम्म परिवार छुट्टिएको थिएन। त्यसपछि तारिणी प्रसाद कोइराला साहित्यिक मान्छे पनि हुनुहुन्थ्यो। तारिणी प्रसाद कोइराला साहित्यिक मान्छे पनि हुनुहुन्थ्यो। उहाँले यो रेडियो यो प्रजातान्त्रिक रेडियो नेपाल हो भनेर 7 सालमा उहाँले विराटनगरबाट अन्डरग्राउन्ड रेडियो नेपाल सुरु गर्ने मान्छे उहाँ नै हो। पछि प्रजातन्त्र आएपछि उहाँ नै पहिलो रेडियो नेपालको डाइरेक्टर हुनुभयो। त्यसपछि यहाँ यो उसमा गेस्ट हाउस थियो अरे मैले त देखिनँ त्रिपुरेश्वरमा त्यहाँ बस्नुहुन्थ्यो अरे उहाँ। त्यहाँ बस्दाखेरि बिपी कोइरालाले तारिणीलाई बोलाउनु पऱ्यो एक दिन। बिपी कोइराला प्रधानमन्त्री हुने बित्तिकै पहिलो मन्त्रीमण्डलले के गर्यो भने 2500 रुपियाँ महिनाको तलब थियो अरे प्रधानमन्त्रीको त्यतिखेर। उहाँले घटाएर 1500 बनाउनु पऱ्यो हेर्नुहोस्। अनि त्यसपछि जब
तारिणीलाई बोलाउनु भयो, बोलाएपछि ए तारिणी तेरो तलब कति छ? उहाँ त रेडियो नेपालको डाइरेक्टर, रेडियो नेपालै सुरु गरे उहाँले होइन। त्यसकारण त्यो आन्दोलनको बेलामा 7 सालमा 300 रुपियाँ। अनि बिपी कोइरालाले भन्नुभयो अरे तेरो 2 जोर छाला जुत्ता कसरी भयो? म 1500 खाने प्रधानमन्त्रीको 1 जोर छाला जुत्ता छ, तेरो 2 जोर छाला जुत्ता कसरी भयो भनेपछि उहाँले तारिणीलाई निकालिदिनु भयो। निकालिदिएपछि तारिणी विराटनगर गएर बस्नुभयो। हेर्नुहोस्, बसेपछि उहाँको आमा दिव्यादेवी आमा जो हुनुहुन्थ्यो कोइराला, उहाँले भन्नुभयो भाइलाई माफी गरिदेऊ, अब भाइले त्यस्तो गर्दैन भने भाइले नि कसले जबरजस्ती लाउ लाउ भनेर दियो होला उपहार होइन। तारिणी त्यस्तो मान्छे थिएनन् होइन। भनेपछि उहाँले माफी दिएर भाइलाई बल्ल ल्याउनु भयो प्रधानमन्त्रीले। आजको प्रधानमन्त्रीलाई दाँच्नुहुन्छ अब। कतिवटा घर छन्, कतिवटा गाडी छन्। बिपी कोइराला आफै धनी मान्छेको छोरा हो, कृष्णप्रसाद कोइरालाको। उहाँको चाहिँ 300 बिघा जमिन थियो। मैले बिपी कोइरालालाई कसरी चिनेँ भने एउटा कम्युनिस्ट नेतासँगै म 35 सालमा जेलमा थिएँ। उनको नाम हो मोहनचन्द्र अधिकारी, झापाली भन्थे, त्यसको नेता हुनु उनी हो। त्यही झापालीको अहिले प्रधानमन्त्री छन्। त्यसैको सुरुवात गर्ने के अरे यो केपी ओली, राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी नेता थिए। यिनीहरूसँग हामी सेन्ट्रल जेल सँगै बसेका थियौँ। म पनि सर्वोच्चसहित फाँसीको दफा लाएर 35 सालमा जेल बसेका थिएँ। मोहनचन्द्रले के भन्यो भने मोहनचन्द्रको हजुरबाउ रामचन्द्र अधिकारी कृष्णप्रसाद कोइरालाको भानिज, कृष्णप्रसाद कोइरालाको भानिज भए हुनाले कालिदास अधिकारीको पनि जमिन थियो, उनी पनि जमिनदार हुन्। त्यसपछि अब ठाउँ ठाउँमा जमिन थियो। गएपछि आधा बोइलाई छोडिदिए अनि आधा होइन, आधा उनीहरू ल्याउने गर्थे मनमोहनजी। तर बिपी कोइरालाको परिवारले, बिपी कोइरालाले कहिले मोहीसँग धान माग्नु गएनछन्, चामल माग्नु पनि गएनछन्। अहिले छोराहरू के गर्छन्, नातिहरू के गर्छन् मलाई थाहा छैन, कति जमिन छ त्यो पनि थाहा छैन मलाई है। बिपी कोइराला कसैले यहाँले ल्याइदियो भने केही चामल राख्ने, धान ल्याइदियो भने राख्ने, नत्र ल्याऊ भनेर नजाने। अनि बिपी कोइरालालाई यो सामान दियो भनेर गाली गर्ने। उनीहरू कम्ती सर्वहारावादी। आधा चाहिँ ल्याउने भनेपछि मोहनचन्द्रले एमसी अधिकारी भन्छन् उनलाई, अहिले पनि छन् है। अनि त्यसपछि उनले सम्झिन्छन् हामी सर्वहारावादी त किन गरिबलाई छोडिदिने भनेर एउटा कता चाहिँ लत्ताइलाई भयो भनेर धन्न काकाहरूले मारेर। सामन्ती भने पार्टीले नलिने, धान पनि नलिने, ऊ पनि नलिने, चामल पनि नलिने र औ कम्युनिस्ट सर्वहाराको लागि गर्छु भन्नेले आधा खोज्ने भनेर मलाई कम्युनिस्ट नेताले बिपी कोइरालाको परिवार कस्तो, बिपी कोइराला कस्तो हो भनेर चिनाएको। बिपी कोइरालाले आफ्ना मोहीसँग कहिले धान माग्न जानु भएन, चामल माग्न जानु भएन भने उहाँ त्यस्तो समाजवादी हुनुहुन्थ्यो। व्यवहारमा हेर्दाखेरि त एकदम कम्युनिस्ट जस्तो हो, के भन्ने अब। उहाँ चाहिँ हेर्नुहोस् अत्यन्त चलाक हुनुहुन्थ्यो। एक दिन बिपी कोइरालाबाट ऊ भएर जब कहिले भेट्नुभयो भन्नुभयो, मैले धेरैचोटि भेटेँ होइन। र बिपी कोइरालालाई एकचोटि पहिले के भन्यो भने सान्नाजु, हामी सान्नाजु हुन्थ्यौँ उहाँलाई, सान्नाजु तपाईँले यो पार्टी बनाएको पनि हो तर तपाईँले मानिस चिन्न पनि नसके हो भने मैले म छुछु अलि कच्चा विचारको मान्छे है, कसरी भन्नुभयो उहाँले। त्यसपछि उहाँले भन्नुभयो कि राजाले अनि कसरी भन्नुभयो कि तपाईँले राजाले जब बहुदलले जित्यो भने तिम्रो प्रधानमन्त्री को हुन्छ भनेर सोद्धा तपाईँले परशुनारायण चौधरी भन्नुभयो। अनि तर परशुनारायण चौधरी जन्मसङ्ग्रहको निर्णय
बाटोकै लगत्तै मूल बाटो कता भनेर जानुभयो तपाईँले? त यत्रो विद्वान मानिसले, यति ठुलो राजनीतिज्ञले तपाईँले व्यक्तित्व चिन्नु भएर हिँड्छ नि त भनेर भने मैले। उहाँलाई महामन्त्री पनि बनाउनु भयो परशुराम चौधरीलाई, भावी प्रधानमन्त्री भन्नुभयो। भनेपछि बिपी कोइरालाले मलाई के जवाफ दिनुभयो भने त्यो वाक्य सुन्नुहोस्, उहाँको जस्ताको तस्तै भाषा भन्छु मैले। हेर, जब मैले परशुराम चौधरीलाई हाम्रो देशको भावी प्रधानमन्त्री भनेर भने, बहुदलले जित्यो भने देशको भावी प्रधानमन्त्री के अरे परशुराम चौधरी हुन्छन् भनेर भने, राजाले मनमनै भन्यो होला, राजाले मनमनै भन्यो होलान् कि यसले जसलाई पेस गरेका छ त्यो त्यसको मान्छे होइन, तर यो मान्छे चलाक छ, यो दरबारसँग पनि कुरा मिलाएर गएको छ भनेर भन्नुभयो। कुरा तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, म बुझाउँछु कि पावरमा त्यो ओल्ड पावरका वरिपरिका मान्छे रहन्छन् कि जब राजा पावरमा थिए उनका वरिपरि अमेरिकन मानिसहरू पनि थिए, उनका वरिपरि इन्डियन मान्छेहरू पनि थिए, उनका वरिपरि चाइनिज मान्छेहरू पनि थिए, उनका वरिपरि रसियन मान्छेहरू पनि थिए। यी वर्ल्ड पावर र छिमेकीहरूका मानिसहरू थिए कि जब बिपी कोइरालाले भावी प्रधानमन्त्री परशुराम चौधरीलाई बनाउँछु भनेर भन्नुभयो, त्यो भन्दा राजाले त भन्यो होला, उहाँले भन्नु राजाले भन्यो होला नि, यसले जसलाई पेस गर्दैछ त्यो मान्छे त्यसको होइन भनेर मनमनै हाँसे होला। तर यो मान्छे चलाक छ कि यतापट्टि मिलाएर गएको छ भनेपछि बिपी कोइरालाले राजालाई भनेर इन्दिरालाई सुनाएको कुरो थियो त्यो। हेर्नुहोस् कति चलाक राजनीतिज्ञ हुनुहुन्थ्यो कि इन्दिरा गान्धीले के अरे उसमा के अरे जन्म सङ्ग्रहमा इन्डिया कसको पक्षमा थियो? पहेँलोको पक्षमा थियो, पञ्चायतको पक्षमा थियो, समसामयिक सुधारसहितको उसमा थियो। त्यस कारण मेरै मान्छे बनाउँदैछ भनेपछि नबिथल्ला त्यति कुसाग्र बुद्धिको, त्यति माथिल्लो पोलिटिकल उसको हुनुहुन्थ्यो बिपी कोइराला। एउटा घटना मैले बताएँ, या यो मौसम ठिक हुन्छ हुनु यो बेलामा बताउनु, धेरै कुरा छन् बिपी कोइरालाहरूका होइन। त्यसो भए हुनाले उहाँ अत्यन्त महानतम व्यक्ति हुनुहुन्थ्यो, अत्यन्त असल हुनुहुन्थ्यो। अब एउटा तपाईँलाई म बताइदिन्छु, हामी दुईजना गएको थियौँ फर्स्ट भेटमा। हामीले सारनाथमै भात खायौँ, भोलिपल्ट बिहान सारनाथ भने उहाँकै खायौँ। हामी एउटा धर्मशालामा बसेका थियौँ, भोलिपल्ट उहाँकै भात खायौँ, यहीँ खाने भन्नुभयो। उहाँहरू थोरै थोरै खानुहुँदो रहेछ, हामी अलि धेरै खाने है। अनि त्यसपछि त हामी दुईजना साथीहरू अब छिटो छिटो खायौँ, बिपी गफ गर्दै हुनुहुन्थ्यो है। र त्यसपछि चाहिँ हामी थाल त्यहीँ छोडेर गएर चुठ्यौँ। हेर्नुहोस्, त्यसपछि बिपीले खाइसक्नुभयो, खाइसकेपछि बिपीले आफ्नो थाल उठाउनु भयो, त्यहाँ आफ्नो थाल आफै बाँध्नु पर्ने चलन रहेछ है। हामी त आमालाई भाँडा मजाएर होइन, आमाले ढिकुरीमा के अरे उसले ढिकुरीले धान कुट्नु पर्ने, छोरो त्यहाँ बस्न नहुने, ढिकुरी कुट्न नहुने, आमाले भात पकाउने, आमाले भाँडा मान्ने, छोराले भाँडा मान्न नहुने, त्यो परिवारमा त्यो सामन्ती संस्कार हुर्केको मान्छे हामीले थाल मान्ने गरेका थिएन। र हामी दुईजनाको थाल लगेर बिपी कोइरालाले उहाँको र हाम्रो थाल माझ्नुभयो पहिलो भेटमा। ल, उहाँ समाजवादी हुनुहुन्थ्यो, हामी सामन्ती थियौँ, यो भएको घटना हो। त्यो साथीको नाम पनि भनिदिन्छु म, नारायण शर्मा, चितवनको साथी हुनुहुन्छ। उहाँ चाहिँ एकचोटि राज्य मन्त्री पनि हुनुभयो, सांसद हुनुभयो एकचोटि चितवनबाट है। हामी त पछि त कालो निलो भयौँ। हेर्नुहोस्, हामीले थाल थुत्न जाने नि सकेन। उहाँको घरमा
आफै थाल भान्नु पर्थ्यो, बिपी कोइरालाले आफ्नो कपडा आफै धुनुहुन्थ्यो। किनभने उहाँ समाजवादी, मुखले समाजवादी होइन, उहाँ व्यवहारमा समाजवादी हुनुहुन्थ्यो। उहाँ समानतावादी हुनुहुन्थ्यो, मुखले होइन व्यवहारले समानतावादी हुनुहुन्थ्यो। उहाँ गरिबको पक्षधर हुनुहुन्थ्यो, त्यस कारण उहाँले आफ्नो जिम्मेदारीको जमिन त्यसको आस्थाले जानु भएन र उहाँ विचारमा प्रजातान्त्रिक समाजवादी, व्यवहारमा टोटल समानतावादी हुनुहुन्थ्यो। त्यस्तो मान्छे हुनुहुन्थ्यो। उहाँले बनाएको के अरे जुन ऊ थियो, हाम्रो पार्टीको विधान थियो, त्यो हामीले बदल्यौँ। त्यो हामीले बदल्यौँ। त्यो बदलेपछि विधान अहिले कस्तो छ? विधान कस्तो छ भन्नु होला भने विधान त्यो छलफल गरेर पास गर्नुपर्ने छ, बहुमतले पास गर्नुपर्ने छ। नेपाली कांग्रेसको सभापति अल इन अल छैन, हेर्नुहोस्, अल इन अल छैन र नेपाली कांग्रेसमा कुनै ऊ लगाउन सक्यो खोज्यो भने, कुनै काम गर्न खोज्यो भने नेपाली कांग्रेसको सभापतिले हैन सबैलाई चित्त बुझाएर मात्रै बहुमतले पास गराउनुपर्छ। नेपाली कांग्रेस एउटै पार्टी हो, तापनि मानिसहरू विचारले गर्दा कहिले कार्यशैलीले गर्दा को नेताको नजिक होला, कहिले कार्यशैलीले गर्दा को नेताको नजिक होला, सिद्धान्त त एउटै हो। त्यसो भएपछि कार्यशैली बन्न परेपछि हिजो सभापतिको नजिक भए मान्छे नि भोलि टाढा हुन सक्छ। त्यसो भएपछि सभापतिले काम गर्न नसक्ने हुन्छ र बिपी कोइरालाले बनाएको संविधान के अरे विधानमा नेपाली कांग्रेसको सभापति सर्व माइटी थियो, एकदम पावरफुल थियो हैन। संविधान जनतालाई ऊ बनाएर, तर पार्टीको विधान पार्टी सभापतिलाई मजबुत बनाएर त्यस्तो खालको चाहिँ विधान थियो। तर हामीले फेर्यौँ। गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो, स्वर्गीय के अरे पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले, हामी महासमितिमा बसेका थियौँ, उहाँले के भन्नुभयो भने म सधैँ सभापति हुने पनि होइन, कोही सधैँ सभापति हुने होइन, नेपाली कांग्रेसको सभापतिलाई हातकडी नलगाउनु। नेपाली कांग्रेसको सभापति चुनिएपछि 5 वर्ष उसका इच्छाले काम गरेर दिनु, गल्ती गर्यो अर्कोचोटि हटाइदिनु, दोष पनि उसैले खान्छ, राम्रो गर्यो उसैले गर्नुपर्छ। सभापतिलाई चाहिँ ऊ नगर, सभापतिलाई के अरे हात नबाँध भन्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। अब हामी मात्रै होइन, एकदम नजिक रहेका गिरिजाप्रसादकै नजिक रहेका नेताहरूले पनि मान्नु भएन र आज नेपाली कांग्रेसको यो बेहाल भएको छ। र मलाई सोध्नुहुन्छ भने नेपाली कांग्रेसको सभापति जोसुकै चुनियोस्, हामीले भोट हाल्ने हो, स्वतन्त्र विचारले उसको विचार हेरेर हामी भोट हाल्ने हो। महाधिवेशनमा आउने प्रतिनिधिहरूले पावरफुल हुनुपर्छ, पावरलेस 10 जनासँग सम्झौता गरेर बन्छ। त्यस कारण यो विधान फेर्नुपर्छ मेरो विचार थियो। आदरणीय दर्शकवृन्द, बिपी जयन्तीको यो विशेष कार्यक्रममा आज हामीले नेपाली कांग्रेसका नेता जो प्रजातन्त्र स्थापनाका लागि पटक पटक र अनवरत रूपमा सङ्घर्ष गर्दै आउनुभयो र कयौँ पटक जेल जीवन भोग्दै आउनुभयो र आज पनि प्रजातान्त्रिक सिद्धान्तलाई, विशेष गरी समाजवादी जो बिपीको सिद्धान्त थियो त्यसलाई स्थापित गर्नको लागि अझै पनि अग्र पङ्क्तिमा आउनुपर्छ र यो जुन सिद्धान्त अझ आजको दिनमा थप सान्दर्भिक हुँदै गएको छ र यसको आवश्यकता थप बोध हुँदै गएको छ भन्ने उहाँको सुझाव रह्यो। यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग जोडिनेछौँ नै र विशेष गरी बिपी जयन्तीको सन्दर्भमा बिपीको विचारसँग आबद्ध रहेका विभिन्न व्यक्ति, विज्ञ र नेताहरूसँग हामीले निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ र अर्को प्रस्तुतिमा हामी यस्तै विशेष
व्यक्तित्वका साथ यहाँहरूसम्म समक्ष जोडिनेछौँ नै। आजको लागि भने क्यामेरामा ध्रुव अधिकारी चाहिँ म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका प्रणेता, जननायक बीपी कोइरालाको 107औं जन्मदिवस।